नमस्कार दर्शकवृन्दहरू, म समीर सुवेदी तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ एकदमै ट्यालेन्टेड, एकदमै गायनमा यति राम्रो प्रतिभा भएको मान्छे हामी मोरङको चाहिँ जाँते भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँहरूले यो भिडियोलाई म सुरुमै भन्न चाहन्छु, जति सक्दो सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। बाबुको प्रतिभा कस्तो लाग्छ, बाबुको प्रतिभा पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र सर्वप्रथम म बाबुलाई स्वागत गर्न चाहन्छु। बाबुको नाम निसुम राई। पहिला हामी अब सुरु गर्छौँ बाबुको कलादेखि नै सुरु गर्छौँ है त। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदोरै छ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। नाङ्गै आए नाङ्गै जानु संसार कुरित, कस्तो खेल खेलिस् दैव तैले म सीत। एकदमै मिठो स्वर का धनी बाबु हुनुहुन्छ। यो गीत कसको थाहा छ? समीर तामाङ बाबु। म समीर तामाङ बाबुलाई पनि धेरै सम्झिन चाहन्छु, मेरो एकदमै नजिकको भाइ, एकदमै नजिकको, म काठमाडौँ त हाम्रो भेट पनि भइरहन्छ। यो गीतले मलाई उहाँको सम्झना पनि गरायो। अब ढिला नगरिकन हामी बाबुको प्रतिभा नै जति सक्दो धेरै सुन्छौँ आज। हामी अब अर्को सुन्छौँ है त। स्नेह शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर प्राण भन्दा प्यारो लाग्छ, मेरो देश कता छ ममता मेरो बाबु गङ्गा। एकदमै मिठो प्रतिभा, एकदमै राम्रो प्रतिभा, लुकेर रहेको प्रतिभा पनि भन्न चाहन्छु। यो लुकेर रहेको प्रतिभालाई हामी सबैजनाको सपोर्ट भयो, साथ भयो भने पक्कै पनि बाबुले नेपाली साङ्गीतिक क्षेत्रमा केही न केही चाहिँ छाप छोड्नेछन् भनेर म त्यो पनि भन्न चाहन्छु। तपाईँहरू सबैजनाले सपोर्ट गर्नुहोला बाबुलाई, एकदमै यो भिडियोलाई जति सक्दो सेयर गर्नुभयो भने त्यो नै चाहिँ सपोर्ट हुनेछ। अब हामी धेरै कुरा नगरिकन बाबुको प्रतिभा नै धेरै सुन्छौँ आज, अर्को फेरि सुनाउनुहोस् है। यो मन एक्लै गुन्गुन्छ, अतीतका तिथुनहरू कति थपे फर्किरहे, फर्कि तिमी आएनौ वेदनामा गीत रचे, सुनिदेऊ गीत मेरो। एकदमै राम्रो प्रतिभा, लुकेर रहेको प्रतिभा, हामी सबैले सपोर्ट गर्नुपर्छ भनेर मैले धेरैचोटि भनिसकेँ। बाबुलाई चाहिँ कसले सिकाउनु भएको गीत गाउन? आफै सिकेको, कसले सिकाउनु भएको, तर लक्ष्मण सरले चाहिँ सिकाउनु भएको थियो। भनेपछि कति भयो गीत गाउन थाल्नुभयो? चार पाँच वर्ष भनेपछि कति वर्षको हुनुभयो? तेह्र वर्षको हुनुभयो। अनि कस्तो अब स्कुलको दिदी गाइराख्नुहुन्छ, तपाईँको स्वर कस्तो छ, के छ प्रतिक्रिया, के दिनुहुन्छ साथीभाइ सरहरूले सबैजना? सबैले राम्रै दिनुहुन्छ, राम्रै छ भन्नुहुन्छ। सबै साथीहरूले पनि एकचोटि मैले गाएँ भने गाती गा भन्छ, राम्रै छ भन्छ।
राम्रै छ। अबको प्लान के छ त? अब यति राम्रो यति मिठो स्वर रहेछ होइन, धेरै दर्शकवृन्दहरूले पनि हेरिराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो त तपाईँहरूलाई बाबुको प्रतिभा? जस्तो लाग्छ मनमा त्यस्तै कमेन्ट गरिदिनु होला, अनि भिडियोमा लाइक गर्नुहोला, जतिसक्दो सेयर गरिदिनु होला यो भिडियोलाई। हामी यस्तै यस्तै लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ तपाईँहरूमा आज ल्याउने कोसिस गर्नेछौँ। हामी गाउँ गाउँ पुगेर चाहिँ एकदमै तपाईँहरूलाई नयाँ नयाँ कुराहरू, नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ प्रतिभाहरू, साथै मनोरञ्जनका हरेक भिडियोहरू हामी ल्याउने अब गरि नै रहेछौँ। त्यो भएर तपाईँहरूको पनि साथ सपोर्टको एकदमै खाँचो छ हामीलाई। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर चाहिँ छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। त्यसो गर्दा हामीले अपडेट गरेको चाहिँ हरेक भिडियोहरू, हामीले अपलोड गरेको हरेक भिडियोहरू तपाईँले छिटो थाहा पाउनुहुन्छ। भन्दै अब फेरि बाबुलाई म एउटा गीत नै गाउन लगाउँछु है त। मरने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। एकदमै मिठो स्वर रहेको छ। अब कुनै प्रतियोगिता जस्तो नेपाल आइडल हुन्छ, भोइस अफ नेपाल नेपालमा भइरहन्छन्, त्यसमा भिड्ने प्लानिङहरू छ कि छैन? यति मिठो स्वर भएको मान्छे लुकेरै बस्नु त हुँदैन नि त। भिड्ने प्लानिङ त छ, तर अलिक वर्षाले पुगेछैन, अलिक ठुलो वर्ष अलिक धेरै यति मिठो स्वर छ नसिकिकन नै यति धेरै एकदम मनमा सुने खालको स्वर छ, राम्रो मिठो लाग्यो मलाई होइन। तपाईँ जस्तै एकजना गीत गाउँदै गाउँदै हिँड्ने सडकमा गाउने एकजना विक्रम लावती बाबु हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले अहिले गराइरहेछौँ, उहाँको पनि भविष्य उज्जवल नै हुँदैछ होइन। यसरी नै अब हामीले हराएर रहेका एकदमै गाउँ गाउँमा रहेका प्रतिभाहरूलाई तपाईँहरू माझ ल्याउँछौँ। तपाईँहरूले सहयोग सपोर्ट गर्न चाहनुहुन्छ, कसैले रेकर्ड गराइदिन चाहनुहुन्छ गीत भने पनि गरिदिन सक्नुहुन्छ। अनि अब घर परिवारबाट चाहिँ कस्तो के छ सपोर्टहरू? सबैले राम्रै दिनुहुन्छ सपोर्टहरू त, अनि दिदीले पनि मैले गाउँदाखेरि गाइराख्नुहुन्छ, मैले नगाउँदा पनि गाउनु। त्यस्तो छ। अब फेरि हामी एउटा गीतै सुन्छौँ है। सुन साईले साईले परदेशबाट मौला, सुन साईले साईले चालीस कटे सिर मौला, सुन साईले साईले परदेशबाट मौला, सुन साईले साईले चालीस कटे सिर मौला, सुन साईले साईले दियो मतेले हुरूरु, समझे कहिले न रुनु, सुन साईले साईले परदेश बाट मौला, सुन साईले साईले चालीस कटे सिर मौला। साह्रै मिठो स्वर छ दर्शकवृन्दहरू, तपाईँहरू सबैजनाको सपोर्टको आवश्यकता छ अहिले। सबैजनाले साथ दिनुभयो भने एकदमै बाबुको प्रतिभा चाहिँ देश विदेशसम्म चाहिँ हाम्रो नेपाललाई नै चिनाउने खालको चाहिँ कला रहेको छ। यो प्रतिभालाई सबैले सम्मान स्वरूप एक सियर चाहिँ गर्नैपर्छ तपाईँहरूले। अनि बाबुलाई अब घर परिवारमा सबैले सपोर्ट गर्नुहुन्छ होइन, स्कुलमा पनि गर्नुहुन्छ। अनि सबैभन्दा बाबु आफैलाई मनपर्ने गीत चाहिँ कुन छ? अब अर्को एउटा सुनौ। कसम हामीले खाएका थियौँ, जीवनभर साथ दिने
गरिब बाँच्न सक्छु। धन्यवाद दर्शकवृन्दहरू, तपाईँहरू सबैजनालाई हामी अब लगभग अन्त्यमा छौँ। अन्त्यमा सबैजनालाई के भन्न चाहन्छ? धेरैजनाले हेरिराख्नु भएको छ अहिले, सबैलाई मेरो गीत लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला, अनि सबैले मेरो गीतहरूलाई मन पराइदिनु म हार्दिक अनुरोध गर्दछु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यति समय दिनुभयो होइन, धेरै धेरै धन्यवाद। उत्तर उत्तर प्रगतिको कामना, ठुलो गायक भएको देख्न पाऊँ है, तपाईँको गीतहरू धेरै सुन्न पाइयोस् है त, धन्यवाद धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, लुकेर रहेको प्रतिभालाई हामीले तपाईँको माझ ल्याउने कोसिस गऱ्यौँ, एउटा यो हाम्रो जमर्को थियो। तपाईँहरू सबैजनाको साथ सपोर्ट भयो भने बाबुलाई पनि ठुलो ठाउँ पुर्याउन सकिन्छ भन्ने एउटा चाहिँ आशा पनि छ हामीलाई। तपाईँहरूको पनि सपोर्ट हामीलाई एकदमै जरुरी छ, तपाईँहरूको साथ सपोर्ट भयो भने हामी यस्तै लुकेर रहेका प्रतिभा, एकदमै गरिब दुखीदेखि लिएर हरेक मनोरञ्जनात्मक भिडियोहरू, साथै धेरै प्रकारका तपाईँहरूलाई चाहिँ भिडियोहरू ल्याउने हामी जमर्को पनि गर्छौँ। त्यो भएर तपाईँहरूले पनि साथ दिनुपर्ने हुन्छ, त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, भिडियोमा जतिसक्दो लाइक गर्नुपर्ने हुन्छ, अनि सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनुपर्ने हुन्छ, र जतिसक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला भन्दै आजको लागि म समीर सुवेदी तपाईँहरू सबै माझबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।